नमस्कार अनि ट्राइफर्लनमा हार्दिक स्वागत छ। आज मिति 2078 साल वैशाख 8 गते बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गतका वस्तुगत प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, 2077 चैत्रमा भएको गैंडा गणना अनुसार हाल नेपालमा गैंडाको संख्या कति रहेको छ? 752 वटा। 2077 चैत्र 28 मा सार्वजनिक गरिएको गैंडा गणनाको नतिजा अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 र पर्सा राष्ट्रिय निकुञ्जमा 3 वटा गैंडा भेटिएका। गैंडा गणना 2077 चैत्र 9 गतेदेखि 28 सम्म गरिएको। कुल गैंडा मध्ये वयस्क 520, अर्धवयस्क 96 वटा र बच्चा 136 रहेका। 6 वर्ष पहिले अर्थात् सन् 2015 मा गरिएको गैंडा गणनामा नेपालमा कुल 645 गैंडा रहेका। प्रश्न नम्बर 2, नेपालको कुन संस्थालाई मानित विश्वविद्यालय डिम्ड युनिभर्सिटी बनाउने गरी प्रारम्भिक कार्य अघि बढाइएको छ? नेपाल कृषि अनुसन्धान परिषद नार्क। नार्कलाई मानित विश्वविद्यालय बनाउने धेरै पहिलेदेखि प्रयास हुँदै आएको। नार्कको 3 वर्षीय अन्तिम योजना 2064 देखि 2067 मा पनि यस सम्बन्धी कुरा उल्लेख गरिएको। नार्कमा मानित विश्वविद्यालय स्थापना भएपछि त्यहाँ अनुसन्धानका साथै अध्ययनको कार्य पनि हुने, यसको स्थापनामा भारतको सहयोग रहने। प्रश्न नम्बर 3, विद्युतीय सवारी साधनको चार्जिङ स्टेशन निर्माणमा सहयोग गर्ने संस्था कुन हो? एसियाली विकास बैंक एडीबी। सरकारले 7 प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेशन बनाउने भएको। चार्जिङ स्टेशन मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा राखिनेछ। 1 वर्ष 2078 चैत्र भित्र चार्जिङ स्टेशनको निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको। हरेक चार्जिङ स्टेशनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसबाट विद्युत आपूर्तिका लागि 50 केभीए को ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिने। 300 भन्दा बढी चार्जरलाई सेवा दिन सक्ने गरी नेपाल विद्युत प्राधिकरणको डाटा सेन्टरमा चार्जिङ स्टेशनको सफ्टवेयर राखिनेछ र 50 वटै स्टेशनको कन्ट्रोल काठमाडौँबाट हुनेछ। प्रश्न नम्बर 4, नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले एन्टरप्राइजेज रिसोर्स प्लानिङ EIRP सफ्टवेयर कहिलेदेखि लागू गर्ने गरी निर्णय गरेको हो? विक्रम सम्वत 2078 वैशाख 2 गते। देशभरका सबै डिपोमा ERP लागू गर्न केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको। ERP सफ्टवेयर लागू भएपछि इन्धन ढुवानी वितरण र लेखा प्रणालीलाई सुधार गरी चुहावट नियन्त्रणमा सघाउ पुग्ने विश्वास गरिएको। देशभरका डिपोमा रहेको तेलको मौजदात बाटोमा ढुवानी हुँदै गरेको तेलको परिमाण, इन्डियन आयल कर्पोरेसन IOC ले दिएको तेलको परिमाण लगायत सबै तथ्याङ्क सफ्टवेयर मार्फत सजिलै जानकारी पाउन सकिने। पम्प व्यवसायले सफ्टवेयर मार्फत नै तेलको माग गर्ने हुँदा कुन ठाउँमा तेल कम वा बढी भएको छ भन्ने सजिलैसँग हेरेर माग र आपूर्तिको तालमेल समेत मिलाउन सकिने र व्यवसायले घर बसेरै तेलको डिमान्ड गर्न र पैसा तिर्न सक्ने। त्यस्तै ढुवानी व्यवसायले पनि घरमै बसेर इन्धन ओसार पसार बापतको भाडा प्राप्त गर्न सक्ने। प्रश्न नम्बर 5,
सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? वैशाख 1 देखि 7 विक्रम सम्वत 2078 देखि यो सुरु भएको छ। नेपाल सरकारले सन् 2024 सम्म जन्म र मृत्यु दर्तालाई 100% पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% मात्र रहेको। प्रश्न नम्बर 6, मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 2 नक्सा, प्लट, रजिस्टर, फिल्ड रेकर्डिङ, रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको र यस प्रणालीको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभारम्भ गरिएको। प्रश्न नम्बर 7, जुट शीतल पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? तराई। तराई मधेसका थारू, मैथिली र मधेस समुदायमा यो पर्व पुरानो वर्षलाई विदाई गरी नयाँ वर्ष मनाउने क्रममा मनाउने गरिन्छ। मैथिली भाषीले यसलाई वाइस फावेन पर्व पनि भन्ने गर्छन्। यस पर्वमा परिवारका ज्येष्ठ सदस्यले आफूभन्दा सानो उमेरका व्यक्तिलाई शिरमा पानी राखेर आशीर्वाद दिने चलन रहेको छ र यस पर्वमा परिवारको सुख, शान्ति, समृद्धिका लागि परिवारका ज्येष्ठ सदस्य तथा मान्यजनसँग आशीर्वाद लिने चलन रहेको छ। प्रश्न नम्बर 8, सिरुवा पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? पूर्वी तराई। वैशाख 1 देखि सुरु हुने नयाँ वर्षसँगै पूर्वीय तराईका विशेष गरी राजवंशी, ताजपुरिया, गनगाई, माझी, थारू लगायतका आदिवासी समुदायमा यो पर्व प्रचलनमा रहेको छ। यस पर्वमा नयाँ लुगा लगाउने, मिठो परिकार खाने, परिवार, गाउँ, समाज, राष्ट्रको शान्ति एवं समृद्धिका लागि ग्राम तथा महाराज थानमा पूजा र घरमा कुल पूजा गरी मनाउने गरिन्छ। यस पर्वमा थानहरूमा मेला लाग्ने गर्छ। प्रश्न नम्बर 9, लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र कुन हो? अस्ट्रेलिया, सन् 1984। प्रश्न नम्बर 10, फाल्गुनन्द सुकीलुम्बा विमानस्थल कहाँ रहेको छ? इलाम। नयाँ वर्ष 2078 सँगै यस विमानस्थलमा उडान अवतरणको तयारी भइरहेको। 328 रोपनी क्षेत्रफलमा बनेको यो विमानस्थल 2067 चैत्र 13 शिलान्यास तत्कालीन प्रधानमन्त्री झलनाथ खनालद्वारा भएको। प्रश्न नम्बर 11, नेपालमा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2072 चैत्र 25 गतेबाट। तपाईको स्वास्थ्य हाम्रो अठोट भन्ने मूल नाराका साथ कैलाली जिल्लाबाट यो कार्यक्रम सुरु गरिएको। विक्रम सम्वत 2077 चैत्र 25 गते 5औं स्वास्थ्य बीमा दिवस मनाइएको। प्रश्न नम्बर 12, अमेरिकाको आर्थिक अखबार CEO वर्ल्डद्वारा सन् 2020 मा प्रकाशित प्रतिवेदन अनुसार विश्वका सबैभन्दा महँगा देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? स्विजरल्यान्ड। महँगा देशको सूचीमा दोस्रो स्थानमा नर्वे तथा तेस्रो स्थानमा आइसल्यान्ड रहेका। महँगा देशको सूचीमा नेपाल 122औं स्थानमा रहेको। विश्वको सबैभन्दा सस्ता देशको सूचीमा पाकिस्तान पहिलो स्थानमा रहेको। सस्ता देशको सूचीमा नेपाल 11औं स्थानमा रहेको। घर भाडा, रेस्टुरेन्ट खानाको मूल्य, लुगा, ट्याक्सी भाडा, इन्टरनेटको मूल्य लगायतका विषयलाई आधार मानी सो सूची तयार पारिएको। सर्वेक्षण 132 नेपालमा राजधानीमा गरिएको। प्रश्न नम्बर 13,
2076 माघ 20 को मन्त्री परिषद बैठकले देशका कति स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गर्यो? 5 वटा। डोटीको जोरायल गाउँपालिका 2, बजाङको तलकोट गाउँपालिका 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 6, स्याङ्जाको चापाकोट गाउँपालिका 9, स्याङ्जाकै गल्याङ नगरपालिका 1 लाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय भएको। प्रश्न नम्बर 14। एसएलसी हाल एसईई मा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द भएको हो? विक्रम सम्वत 2062। नेपालको एकमात्र शिकार आरक्ष कुन हो? ढोरपाटन शिकार आरक्ष। प्रश्न नम्बर 16। सबै खाले पुँजी मध्ये सर्वोत्तम हो? सबै खाले पुँजी मध्ये सर्वोत्तम हो मानव जातिमा लगानी भएको पुँजी भन्ने विचारक को हुन्? अल्फ्रेड मार्शल। प्रश्न नम्बर 17। नेपाल र भारत बीचको व्यापारमा भुक्तानी असन्तुलन रहनुका कारण के हो? नेपालको निर्यात भन्दा आयात बढी गर्नु। नेपालले निर्यात भन्दा आयात बढी गर्नु। प्रश्न नम्बर 18। पत्र पत्रिकाका लागि हुलाक टिकटको व्यवस्था कहिलेदेखि हटाइएको हो? विक्रम सम्वत 2063 जेठ 12 गते। प्रश्न नम्बर 19। रेड एप्पल भनी केलाई बुझिन्छ? गोलभेडा। प्रश्न नम्बर 20। नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्धमा। प्रश्न नम्बर 21। नेपालको शिक्षा पद्धतिमा नेपाली विषयलाई अनिवार्य गराउने पहिलो व्यक्ति को हुन्? महाकवि लक्ष्मीप्रसाद देवकोटा। प्रश्न नम्बर 22। वैशाख 1 गते मनाउने गरिएको विशु पर्व कुन ठाउँमा प्रचलित पर्व हो? सुदूरपश्चिम। विशु पर्वलाई विशु संक्रान्ति पनि भन्ने गरिन्छ। मिठा मिठा खानाका परिकार बनाई खाने, देउडा खेल्ने एवं सिस्नो पानी छ्यापेर यो पर्व मनाउने गरिन्छ। विशुका दिन सिस्नो लगाउँदा छालामा भएका घाउ खटिरा निको हुने र छाला सम्बन्धी रोग निर्मूल हुने जनविश्वास रहेको छ। विशु पर्वमा महिलाले पुतला नाच खेल्ने र पुरुषले विशु बाग बनाएर दौडाउने चलन रहेको छ। विशु पर्वको दिन कुल देवताको पूजा गरी गतानी डुबका स्थानीय खानाको परिकार बनाएर खाने, पकाएर खाने, साथै मासको दालबाट बनाइने विशेष स्थानीय परिकार बटुक र चुकानी बनाउने खाने चलन रहेको छ। यस दिन भारतको हरिद्वारमा नेपाल तथा भारतका विभिन्न स्थानबाट गंगा स्नानका लागि जाने चलन समेत रहेको छ। हिन्दू सम्राट विक्रमादित्यको पराक्रम र जन्मोत्सवको खुसियाली स्वरूप यो पर्व मनाउने गरिएको विश्वास रहेको छ। प्रश्न नम्बर 23। एसियाली राष्ट्र जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2006 नोभेम्बर 10 मा। प्रश्न नम्बर 24। रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिमशिखरलाई के नामाकरण गरिएको छ? वेडेन पावेल स्काउट पिक। प्रश्न नम्बर 25। नेपाल सरकारद्वारा जनता आवास कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? आर्थिक वर्ष 2066-67। सरकारले आर्थिक वर्ष 2066-67 को बजेट तथा कार्यक्रम मार्फत सिराहा, सप्तरी तथा कपिलवस्तु जिल्लाबाट जनता आवास कार्यक्रम सुरुवात गरेको। गरिबीको रेखामुनि रहेका नागरिकलाई स्वास्थ्य तथा सुरक्षित आवास उपलब्ध गराउने उद्देश्यले सरकारले जनता आवास कार्यक्रम सुरु गरेको हो। प्रश्न नम्बर 26। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। प्रश्न नम्बर 27। जडीबुटीको गुण रोगबाट उपयोगिता बारे
मा उल्लेखित ग्रन्थ निघण्टुको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2025। यो ग्रन्थ प्रथम संस्करण प्रकाशित भएको 25 वर्षपछि दोस्रो संस्करण प्रकाशित नेपाल प्रज्ञा प्रतिष्ठानबाट भएको। लोकजीवन तथा आयुर्वेद चिकित्सा क्षेत्रका विज्ञका लागि उपयोगी उक्त ग्रन्थमा संस्कृत भाषामा रहेका जडीबुटीका नामसँग सम्बन्धित शब्दका साथै नेपाली, हिन्दी, बङ्गाली, कर्नाटकी, महाराष्ट्री र ल्याटिन भाषामा समेत यथासम्भव ती शब्दहरूको नाम दिइएको। प्रश्न नम्बर 28। विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? इसाबेल फेरोन, अर्जेन्टिना। प्रश्न नम्बर 29। पेलेग्रा रोग भिटामिन बी को कमीले लाग्छ भने स्कर्वी रोग कुन भिटामिनको कमीले लाग्छ? भिटामिन सी को कमीले। र प्रश्न नम्बर 30। जापानको हिरोसिमामा 6 अगस्त 1945 मा विस्फोट गरिएको परमाणु बमको नाम के थियो? लिटिल बोय। यो सँगै आजका लागि बस्तीको प्रश्न यति नै र यसका लागि प्रस्तुतिका लागि प्रस्तुतकर्ता टङ्क केसी सरलाई विशेष धन्यवाद, सँगै गोर्खापत्र परिवारलाई पनि विशेष धन्यवाद।